हेलो स्टुडेन्ट्स, तपाईहरु सबैजनालाई नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा मैले 2022 को मोडल क्वेशन सोल्युसन ग्रुप बी बाट है गर्दैछु। क्वेशन नम्बर 1 देखि 5 सम्म। मैले यहाँ कन्सेप्चुअल र न्युमेरिकल पार्ट मात्रै समावेश गरेको छु। थ्योरेटिकल पोर्सनहरुलाई तपाईहरुले नोटबाट हेर्नु होला है त। यो 1 को ग्रुप बी को 1 को 3 मा सोधिएको क्वेशन थियो। मैले 1 भनेर लेखेको छु। यहाँनिर क्वेशन को मार्क्स दिएको छ। 2 मार्क्स छ यसको है। र क्वेशनले के भनेको छ भन्दा two spherical raindrops of equal size are falling vertically through air with a certain terminal velocity. If these two drops were to coalesce to form a single drop and fall with a new terminal velocity, explain how the terminal velocity of the new drop compares to the original terminal velocity. ल क्वेशनले जे भनेको छ त्यसलाई एकचोटी फिगर बनाउनु भयो भने तपाईलाई धेरै सजिलो हुन्छ। जस्तो दुईटा ड्रप्स छ है, दुईटा रेन ड्रप छ which is falling downwards. Both of them are falling downwards. र यिनीहरु एयरमा यसैगरी फल गर्दै गर्दाखेरि यिनीहरुमा चाहिँ के लागेको हुन्छ भने नि एउटा विस्कस फोर्स पनि माथितिर लागेको हुन्छ, अपथ्रस्ट पनि लागेको हुन्छ कि, तर एयरले गर्दा अपथ्रस्ट एकदमै कम लागेको हुन्छ, त्यसलाई नेग्लेक्ट गर्न सकिन्छ है। सो मैले यहाँ दुईटा कुराहरु लेख्दिन्छु। यो विस्कस फोर्स माथितिर लागिरहेको हुन्छ, यिनीहरुको वेट तलतिर लागिरहेको हुन्छ। विस्कस फोर्स माथितिर, वेट तलतिर। यो विस्कस फोर्स र वेटले एकअर्कालाई ब्यालेन्स गरिसकेपछि जुन एउटा भेलोसिटी हुन्छ नि, कन्स्टेन्ट भेलोसिटी अफ दिस रेन ड्रप, त्यो चाहिँ v हुन्छ। त्यसलाई भन्छ टर्मिनल भेलोसिटी with which the body is moving downwards, या the drop is moving downwards. ओके, सपोज मैले के गरे भन्दाखेरि यिनीहरुको जुन रेडियस छ यसलाई मैले ल r भने इक्वल साइज ड्रप्स भनेको छ, त्यही भएर दुईटालाई r भने। अब क्वेशनले के सोध्यो भने नि यो दुईटा ड्रप चाहिँ एकअर्कामा समावेश भएर चाहिँ एकअर्कामा के भन्छ कोलिज भएर चाहिँ कोलाइड भएर चाहिँ एउटै सिंगल ड्रप बन्ने हो भने त्यो सिंगल ड्रपको टर्मिनल भेलोसिटी र अहिले यो जुन छुट्टा छुट्टै हुँदाखेरिको यिनीहरुको टर्मिनल भेलोसिटी बीचको रिलेसन के छ भनेर क्वेशनले सोधेको छ। र सिंगल ड्रप भनेको सडन ल यस्तो अलिकति ठुलै बनाइदियो, पक्नुस् है त। ल यस्तो भयो र यसको माथिपट्टि लाग्यो विस्कस फोर्स र तलपट्टि वेट एक्ट गरिरहेको छ। र सपोज मैले के कन्सिडर गर्दिन्छु भन्दाखेरि यसको रेडियस चाहिँ कति छ, सरी यसको रेडियस चाहिँ कति छ, क्यापिटल R। विस्कस फोर्स पनि डिफरेन्ट पक्कै पनि, वेट पनि डिफरेन्ट पक्कै पनि, हैन त। जब यो विस्कस फोर्स र वेटले एकअर्कालाई ब्यालेन्स गर्छ, यो बडी विथ अ टर्मिनल भेलोसिटी विथ अ कन्स्टेन्ट भेलोसिटी मुभ गर्न थाल्छ, एउटै भेलोसिटीले तल आउन थाल्छ है, झर्न थाल्छ। जुन यो लार्जर ड्रपको भोल्युम छ नि, त्यो भोल्युम चाहिँ इज इक्वल टु द, जस्तो मैले लार्जर ड्रपको भोल्युम भनेर लेख्छु ल, भोल्युम अफ लार्जर ड्रप इक्वल्स टु 2 times the volume of smaller drop हो। लार्जर ड्रपको भोल्युम सो कति हुन्छ त भोल्युम, भोल्युम भनेको त स्फियरको भोल्युम 4/3 पाई r क्यूब, पाई r क्यूब इक्वल्स टु 2 इन्टु, मैले यो क्यापिटल R र स्मल r को रिलेसन निकाल्नलाई यस्तो गरेको है भोल्युमको हेल्पले, 4/3 पाई r क्यूब, और 4/3 पाई र 4/3 पाई कट्यो, r क्यूब इज इक्वल्स टु 2r क्यूब आयो। therefore r इक्वल्स टु 2 to the power 1/3 र r। यो दुईटा बीचको रिलेसन आयो, r र स्मल r बीचको। अनि मलाई के थाहा छ हेर्नुस् त, जुन विस्कस फोर्स छ फर स्मलर ड्रप गर्दैछ है म, फर स्मल ड्रप 6 पाई इटा r v हो। र यो विस्कस फोर्स चाहिँ वेटसँग बराबर छ कि छैन, त्यही भएर त बडी टर्मिनल भेलोसिटीले मुभ गरिरहेछ। सो मैले यसलाई 6 पाई इटा r v इज इक्वल्स टु, वेट भनेको त मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्राभिटी हो, 6 पाई
eta rv इज इक्वल्स टु मास भनेको डेन्सिटी इन्टु भोल्युम हो सो 6 पाई eta rv इज इक्वल्स टु डेन्सिटी इन्टु 4/3 pi r cube z therefore 6 pi eta rv is equals to 4/3 pi r cube rho z यसलाई मैले इक्वेसन 1 भने त्यस्तै यो लार्जर ड्रपको लागि चाहिँ के हुन्छ होला पक्कै पनि 6 pi eta rv prime equals to 4/3 pi r cube rho z हुन्छ होला यसलाई इक्वेसन 2 भने अब यो दुईटालाई मैले डिवाइड गर्दै भने के हुन्छ इक्वेसन 1 र इक्वेसन 2 लाई मैले डिवाइड गर्दिन्छु है त डिवाइडिङ इक्वेसन 2 बाइ इक्वेसन 1 rv प्राइम बाइ rv बाँकी रहने भयो लेफ्ट साइडबाट र राइट साइडबाट के बाँकी हुने हो त्यस्तै r क्यूब बाइ r क्यूब रहने भयो एउटा r कट्यो त्यस्तै एउटा स्मल r कट्यो therefore v प्राइम बाइ v इज इक्वल्स टु r बाइ r को स्क्वायर अझै पनि therefore लेख्ने बेला भइसकेको रहेछ or v प्राइम बाइ v ल r बाइ r भनेको 2 टु द पावर 1/3 अनि r छ ओके नि त सरी r बाइ r भनेको यहाँबाट हेर्नुस् त r यतापट्टि मैले r ल्याएँ भने 2 टु द पावर 1/3 मात्रै बच्छ अलिकति चेक यो हेर्नुस् त ल हो सो r बाइ r को होल स्क्वायर भनेको 2 टु द पावर 2/3 सो v प्राइम इज इक्वल्स टु के लेख्न पाएँ मैले 2 टु द पावर 2/3 इन्टु v लेख्न पाएँ यो चाहिँ मेरो फाइनल एक्सप्रेसन हो जुन क्वेसनले सोधेको छ नि है यति गरे पछाडि मेरो 2 मार्क्स आयो ओके ल अब अर्कोमा जाउँ है त एंगुलर स्पीड अफ अ रोटेटिङ बडी मैले ल गरेकोलाई टिक लाउँछु ल 1 नम्बर गरियो एंगुलर स्पीड अफ अ रोटेटिङ बडी इज इन्भर्सली प्रोपोर्सनल टु इट्स मोमेन्ट अफ इनर्सिया यसले एउटा स्टेटमेन्ट दियो भन्यो के कुरा भन्यो भने क्वेसनले यतातिर जाउँ जुन एंगुलर स्पीड छ नि बडीको त्यो इन्भर्सली प्रोपोर्सनल टु इट्स मोमेन्ट अफ इनर्सिया भनेर दियो एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन छ हाम्रो यो क्वेसनको लागि एक्सप्लेन व्हाई एंगुलर भेलोसिटी अफ द अर्थ इन्क्रिजेस व्हेन इट कम्स क्लोजर टु द सन इन इट्स अर्बिट ओके सो मैले एउटा सिस्टम बनाइदिन्छु ल सन अर्थ सिस्टम ल यो भयो अर्थ र यो सन यो एलिप्टिकल अर्बिट खासमा मैले वास्तविक अर्बिट बनाइरहेको छु है एलिप्टिकल अर्बिट हुन्छ र यसलाई सर्कुलर अर्बिटको रूपमा पनि हामीले कति कुरा जेनरली हेर्न सक्छौं हेर्छौं पनि केही छैन अनि सन चाहिँ यो इलिप्सको एउटा फोकाइमा हुन्छ है फोकसमा अर्थ यसरी मुभ गर्दै गर्दाखेरि जब सनको नजिक आउँछ नि अर्थ त्यतिखेर यसको एंगुलर स्पीड बढ्छ एंगुलर स्पीड अबाउट द एक्सिस अफ रोटेसन पासिङ थ्रु सन है अबाउट इट्स अन एक्सिस अफ रोटेसन हैन आफ्नै एक्सिस अफ रोटेसनमा चाहिँ एंगुलर स्पीड बढ्छ भनेको होइन नि के बुझ्नु पर्यो तपाईले त्यहाँ कन्फ्युजन हुन सकिन्छ जस्तो तपाईले के बुझ्नु पर्यो त भन्दाखेरि सरी हो सनबाट पास भइरहेको एक्सिस अफ रोटेसनको अबाउटमा चाहिँ मोमेन्ट अफ इनर्सिया के रे स्पीड बढ्छ भनेर भनेको छ अब हेर्नु है त जब अर्थ चाहिँ सनको नजिक आउँछ नि त्यतिखेर यो एक्सिस अफ रोटेसन दैट इज पासिङ थ्रु यसलाई म लेख्छु ल एक्सिस अफ रोटेसन यो एक्सिस अफ रोटेसन पासिङ थ्रु द सन देखि यसको डिस्टेन्स के हुन्छ घट्छ गर्दैन यहाँ हुँदा यो केसमा सोच्नुस् त त्यो भन्दा त धेरै नजिक छ यहाँ नजिक भएको बेलामा r घट्छ हो र हामीलाई के थाहा छ I इज इक्वल्स टु mr स्क्वायर भन्ने थाहा छ कि छैन मोमेन्ट अफ इनर्सिया चाहिँ के हुन्छ अरे mr स्क्वायर हुन्छ यो हामीले यो रोटेशनल काइनेटिक एनर्जी पढिसकेका छौं r भनेको डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन अफ दिस मास सपोज अर्थको मास m रहेछ भने
र यो डिस्टेन्स r मा रहेछ भने त्यसको मोमेन्ट अफ इनर्सिया I भयो। जब r कम हुन्छ त्यतिखेर मोमेन्ट अफ इनर्सिया पनि घट्छ हो। r कम छ मोमेन्ट अफ इनर्सिया घट्यो। जब मोमेन्ट अफ इनर्सिया घट्छ त्यतिखेर एंगुलर स्पीड पक्कै पनि बढ्छ, किनभने कस्तो खालको रिलेसन छ, इन्भर्स रिलेसन छ। सो वाइ एंगुलर भेलोसिटी अफ द अर्थ इन्क्रिजेस व्हेन इट कम्स क्लोजर टु द सन इन इट्स अर्बिट? When the earth comes closer to the sun, its distance from the axis of rotation that is passing through the sun decreases, which decrease the moment of inertia. As moment of inertia or as angular speed is inversely proportional to the moment of inertia, the angular speed of the earth increases due to decrease in moment of inertia भन्न सक्यो। ल ए नम्बर पनि हामीले गर्यौं है। म बिस्तारै गराउँदैछु सबैलाई बुझ्ने हिसाबले, सकेसम्म म कोसिस गर्छु है। ल बी नम्बर हेरौँ है त अब। इफ द अर्थ वेयर टु श्रिङ्क सडनली वाट वुड ह्यापन टु द लेन्थ अफ द डे, गिभ रिजन। श्रिङ्क भनेको उसको रेडियस घट्छ भन्न खोजेको। जस्तो यसो गरौँ न, अर्थको चाहिँ ल अर्थको इनिसियल रेडियस यो मानौँ, श्रिङ्क भइसके पछाडि यसको रेडियस ल यो घटेर यत्रो आयो। ल ठिक छ, उसको रेडियस कति पहिला यसलाई के भनौँ ल आर भनौँ, पछि कति भयो रेडियस स्मल आर भयो। ल र एक्सिस अफ रोटेसन पनि इट्स पासेस थ्रु द सेन्टर अफ द अर्थ। ल अब यहाँ रमाइलो हेरौँ है त। यो दुईटा केसमा चाहिँ एक्सिस अफ रोटेसनदेखि हैन यो आउटर सर्फेससम्मको डिस्टेन्स कति छ, स्मल आर, यसमा क्यापिटल आर भनेको डिस्ट्रिब्युसन अफ। यसरी आउटर सर्फेस भनेर बुझ्नुभन्दा पनि यसरी बुझौँ न, रमाइलो हुन्छ कि जुन मासेसहरू डिस्ट्रिब्युट भएको छन् त्यो नजिक एक्सिस अफ रोटेसनदेखि नजिकै डिस्ट्रिब्युट भएका छन्। सबै मासेसहरू सबै नजिक नजिक छन् हो, धेरै टाढा छैनन्। कम्पेरेटिभ टु दिस, यसमा त एक्सिस अफ रोटेसनदेखि मासेस जुन मास छ त्यो मास चाहिँ के भएको छ, धेरै टाढा टाढासम्म पनि फैलिएको छ, भनेपछि आर बढेको छ भनौँ न। डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन ज्यादा छ कम्पेरेटिभ टु दिस केस। सो आई इज इक्वल्स टु एमआर स्क्वेयर र आई प्राइम इक्वल्स टु मास त्यही छ है, एमआर स्क्वेयर। यो इक्वेसन 1 र यो इक्वेसन 2। यो इक्वेसन 1 बिफोर श्रिङ्किङ, यो इक्वेसन 2 आफ्टर श्रिङ्किङ है। अब हामीलाई के थाहा छ, कम्पेरिजन गरौँ त। यो स्मल आर इज लेस देन क्यापिटल आर हो। If small r is less than capital R, I prime is less than I, isn't it? Small r कम छ भने पक्कै पनि I prime कम छ I भन्दा। So I prime कम छ I भन्दा भने जुन ओमेगा प्राइम छ त्यो चाहिँ बढी छ ओमेगा भन्दा। यो के हो त, यो श्रिङ्क भइसके पछाडिको एंगुलर स्पीड हो, यो श्रिङ्क भइसके हुनुभन्दा अगाडिको एंगुलर स्पीड हो। अब यो एंगुलर स्पीड इज इक्वल्स टु 2 पाई बाई टी भनेर त हामीले कतिचोटि पढिसक्यौँ। टी इज इक्वल्स टु 2 पाई बाई ओमेगा। ओमेगा बढिरहेछ भने टाइम टेकन के होला, टाइम टेकन बाई द अर्थ टु कम्प्लिट इट्स वान रोटेसन। रोटेसन आफ्नै एक्सिसको अबाउटमा एक रोटेसन घुम्नका लागि टाइम बढिलाको लागि कम लाग्ला। ओमेगा हेर्नुहोस् त, ओमेगा बढ्यो भने किनभने बढेछ पछि यो केसमा टाइम पिरियड घट्छ। टाइम पिरियड घट्नु भने के हो त भन्दाखेरि यो जुन अर्थ छ आफ्नो एक्सिस अफ रोटेसनको वरिपरि छिट्टै घुमिसक्छ भने लेन्थ अफ डे घट्ने भयो हैन। एउटा कम्प्लिट रोटेसन गर्नलाई कम्ती टाइम लाग्छ, सो लेन्थ अफ डे घट्ने भयो। ल अब अर्को क्वेसनमा जाउँ। You can squirt water from a garden house a considerably greater distance by partially covering the opening with your thumb. Explain how this works. तो तपाईले घरहरुमा पानी हाल्दा अथवा गार्डनमा पानी हाल्दाखेरि, मलाई चाहिँ घरमा पानी हालेको सम्झना छ। जब हामीले यो पाइप छ नि है, यो पाइपबाट पानी यतिकै आउन दियौं भने र यो पाइपलाई अलिकति यतापट्टि हातले प्रेस गरेर सानो बनायो भने है के फरक पर्छ होला। यो जुन भेलोसिटी अफ वाटर छ नि कमिङ आउट फ्रम दिस पाइप है, त्यो भन्दा यो अवस्थामा जुन भेलोसिटी अफ वाटर छ नि कमिङ फ्रम दिस
ओपनिङ है यो ग्रेटर हुन्छ, भेलोसिटी चाहिँ ग्रेटर हुन्छ। किन त्यस्तो हुन्छ? किनभने हामीलाई प्रिन्सिपल अफ कन्टिन्युटीबाट के थाहा छ? एभी इज इक्वल्स टु कन्स्टेन्ट। इट इज द प्रिन्सिपल अफ कन्टिन्युटी। हामीले कन्टिन्युटी इक्वेसन पढ्यौँ, कहाँ पढ्यौँ? भिस्कोसिटीमा पढ्यौँ है। मैले चाहिँ डिस्कस गरेको छैन, तर तपाईँले जे होस् पढ्नु भएको छ क्लासमा। यो जुन ए छ नि, यो एरिया अफ क्रस सेक्सन अफ दिस ओपनिङ हो, ओपनिङको एरिया अफ क्रस सेक्सन। जब मैले यसलाई प्रेस गर्छु, यो एरिया के गराउँछु? क्रस सेक्सन एरियालाई घटाउँछु। एरिया अफ क्रस सेक्सन घट्यो भने भी के हुने भयो? बढ्ने भयो। भी बढ्नु भनेको भी भने के हो त? भी इज इक्वल्स टु डिस्टेन्स बाई टाइम टेकन, स्पिड इक्वल्स टु डिस्टेन्स बाई टाइम टेकन। जब भी बढ्छ कम्ती टाइममा त्यो लिक्विडले लार्जर डिस्टेन्स कभर गर्न सक्छ। यो रिलेसनबाट त हामीले देखिहाल्यौँ। भी बढ्छ भनेर हामीले प्रिन्सिपल अफ कन्टिन्युटीबाट थाहा पायौँ, र ग्रेटर डिस्टेन्समा जान्छ भन्ने कुरा त भीको रिलेसन लेन्थ डिस्टेन्ससँगबाट एकदम इजिली थाहा पाइसक्यौँ। ठिक छ। सो यसमा हाम्रो कुनै दुविधा भएन जस्तो लाग्छ मलाई। ल यो क्वेसन पनि हाम्रो सकियो। अब क्वेसन नम्बर 4 मा जाउँ है त। आज मैले 5 सम्म मात्रै गर्ने हो, तर 5 मा अलि बढी टाइम लाग्छ। क्याल्कुलेट द फ्रिक्वेन्सी अफ अ मोनोटोनस साउन्ड। मोनोटोनस भनेको एउटै टोन एउटै फ्रिक्वेन्सीमा भन्न खोजेको है। क्याल्कुलेट द फ्रिक्वेन्सी अफ अ मोनोटोनस साउन्ड प्रोड्युस्ड बाई ए 30 सेन्टिमिटर लङ फ्लुट ओपन एट बोथ एन्ड्स। ओपन एट बोथ एन्ड्स भने पछाडि यो ओपन अर्गन पाइप रहेछ। एन्ड बिङ प्लेड इन द फर्स्ट हार्मोनिक। फर्स्ट हार्मोनिकमा प्ले गरिरहेछौँ हामीले। फन्डामेन्टल मोड अफ भाइब्रेसन भएछ यो। फन्डामेन्टल मोडमै हामीले प्ले गरिरहेछौँ भने त्यतिखेर एफ इज इक्वल्स टु, सजिलै म यसमा धेरै गइनँ किनभने यो मजाले थाहा छ तपाईँहरू सबैजनालाई। भी भनेको चाहिँ दिएको थियो यहाँ, तर मैले लेखिनँ छु। 330 मिटर पर सेकेन्ड भेलोसिटी अफ साउन्ड इन एयर। 2 इन्टु लेन्थ अफ दिस पाइप 30 सेन्टिमिटर, त्यो भनेको म मिटरमा लान्छु 0.30 मिटर, जसले कति आउँछ त भन्दा 550 हर्ज आउँछ। ल फ्रिक्वेन्सी फर्स्ट हार्मोनिकको आयो। अनि ल मेन क्वेसन भनेको चाहिँ अब बीमा छ। यो ए भयो, यो बी। मलाई सल्भ गर्न रमाइलो भइरहेछ, तपाईँहरूलाई कतिको रमाइलो भइरहेछ? द फ्लुट मेन्सन्ड इन अबभ क्वेसन वाज बिङ प्लेड बाई अ प्यासेन्जर अन ए स्टेसनरी बस। The bus then moves uniformly. Explain what changed in the pitch of the sound, if any, a person sitting on a bench at the bus park will feel when the bus starts moving. सुरुमा स्टेसनरी बसमा चाहिँ फ्लुट बजाइराखिएको थियो। त्यतिखेर यहाँ बेन्चमा भएको मान्छेले पनि जति फ्रिक्वेन्सीमा यो बजाइएको छ नि, जति फ्रिक्वेन्सी आइरहेछ नि सोर्सबाट, त्यति नै फ्रिक्वेन्सी यसले सुनिरहेछ, पर्सिभ गरिरहेछ। यो डिटेक्टर हो, यो अब्जर्भर हो। दिस इज द सोर्स, द्याट फ्लुट इज द सोर्स। दिस इज द सोर्स एन्ड दिस इज द अब्जर्भर। हि इज द अब्जर्भर। स्टेसनरी भएको बेलामा जति फ्रिक्वेन्सी थियो त्यति नै सुनियो, तर जब यो मुभ गर्न थाल्यो त्यतिखेर फ्रिक्वेन्सी चेन्ज हुन्छ कि हुँदैन त? पिच अफ साउन्डमा चेन्ज हुन्छ कि हुँदैन भनेर सोधेको। त्यो फ्रिक्वेन्सीमा चेन्ज हुन्छ कि हुँदैन त? यसले सुन्ने, यो अब्जर्भरले सुन्ने। यो मान्छे यहीँ बसिरहेछ बेन्चमै। यदि हुन्छ भने कति हुन्छ निकाल भनेर सोधेको छ। यो डप्लर सिफ्टको क्वेसन सोधेको हो पक्कै पनि। जस्तो एम्बुलेन्सको गाडी हाम्रो नजिक आउँदैछ भने हामी के गर्छौँ भन्नुहोस् त? तीखो आवाज सुन्छौँ, सुन्दैनौँ? पिच अफ द साउन्ड बढ्छ कि बढ्दैन, फ्रिक्वेन्सी बढ्छ कि बढ्दैन? हाम्रो लागि सोर्सको फ्रिक्वेन्सी एउटै छ, जतिखेर उसले एउटै फ्रिक्वेन्सीले साउन्ड निकालिरहेछ, तर हामीले पर्सिभ गर्दाखेरि टाढा आउँदाखेरि मधुरो सुन्छौँ, फ्रिक्वेन्सी लेस, नजिक आउँदाखेरि एकदम तीखो सुन्छौँ, फ्रिक्वेन्सी हाई। इजन्ट इट? सो यो मान्छेभन्दा यो सोर्स टाढा गइरहेछ भने पक्कै पनि यसले त फ्रिक्वेन्सी कम सुन्छ, पिच अफ द साउन्ड कम सुन्छ। कतिले कम सुन्छ? हामीलाई के थाहा छ त भन्दा जुन फ्रिक्वेन्सी छ नि, अपारेन्ट सिफ्ट इन फ्रिक्वेन्सी, त्यसको फर्मुला V प्लस माइनस यु नट बाई V प्लस माइनस US इन्टु रियल फ्रिक्वेन्सी अर द फ्रिक्वेन्सी अफ द सोर्स है। ल अब्जर्भर त रेस्टमै छ, सो यसलाई म 0 लेखिदिइहाल्छु। इज इक्वल्स टु V बाई सोर्स टाढा गइरहेछ। सोर्स टाढा गइरहेछ भने पक्कै पनि फ्रिक्वेन्सी घट्छ। फ्रिक्वेन्सी घट्नलाई यहाँ तल प्लसै हुनुपर्छ। यो सम्झिनलाई मात्रै है। फेरि मैले यो त V प्लस US भनेको चाहिँ
डपलर सिफ्टमा हामी प्रुभ पनि गर्छौँ, यदि समय पाइयो भने म त्यसलाई गर्छु पनि छिट्टै नै, तर पछि त म सल्भ गरिहाल्छु डपलर सिफ्टको थ्योरी। अहिले के बुझ्नुहोस् भन्दाखेरि यदि टाढा गइरहेछ भने यो प्लस हुनुपर्छ, सोर्स टाढा गइरहेछ भने यो प्लस हुनुपर्छ, किनभने फ्रिक्वेन्सी घट्नु पऱ्यो नि त, फ्रिक्वेन्सी घट्नलाई त यो न्युमेरेटरको टर्म हायर हुनु पऱ्यो। सो यस्तो खालको एक्सप्रेसन हुन्छ, फ्रिक्वेन्सीमा ड्रप हुन्छ, अपारेन्ट फ्रिक्वेन्सीमा ड्रप हुन्छ। सो यो जुन मान्छे छ अब्जर्भर, त्यसले चाहिँ कस्तो खालको चेन्ज महसुस गर्छ, फ्रिक्वेन्सी डिक्रिज भएको महसुस गर्छ, त्यति लेखिदिनु भने तपाईँको मार्क्स आइहाल्छ। यो एक्सप्रेसन पनि देखाइदिनु है, सुनमा सुगन्ध थपिन्छ। अब क्वेसन नम्बर, यो त हाम्रो दुइटै सल्भ भइसक्यो, अब हामी अर्को क्वेसनमा जान्छौँ। 6सम्म गर्ने रहेछु मैले आज, 5सम्म भनेर मात्रै लेखेको छु मैले, तर 6सम्म गर्ने रहेछु। ओके इट्स ओके, किनभने मैले 5 चाहिँ उताको भनेको हो। ठिक छ तपाईँहरूको चाहिँ मोडल क्वेसनको क्वेसन नम्बर 5सम्म गर्ने रहेछु म। यो अरले गर्दाखेरि धेरैवटा क्वेसन भरे, यहाँ 5 पनि देखियो। खासमा हाम्रो 5वटै क्वेसन हो मोडल क्वेसनको गर्ने चाहिँ है। ल 5 नम्बरको क्वेसनलाई हेरौँ। A refrigerator transfer heat from a cold body to hot body. Does this not violate the second law of thermodynamics? Give reason. सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले चाहिँ के भन्छ भने नि, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के भन्छ भन्दा पनि सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको दुईवटा स्टेटमेन्ट छ, क्याल्भिन स्टेटमेन्ट र क्लसियस स्टेटमेन्ट। म अहिले यो 5को एलाई चाहिने क्लसियस स्टेटमेन्टलाई चाहिँ एकचोटि यहाँ लेखिहेर्छु ल हामीलाई काम लाग्ने यही हो है। क्लसियस स्टेटमेन्ट, इट इज इम्पोसिबल फर अ सेल्फ एक्टिङ मेसिन unaided by any external agency to convey heat from one body to another at a higher temperature। भन्न खोजेको कुनै त्यस्तो हिट इन्जिन अथवा कुनै पनि त्यस्तो चाहिँ मेसिन हुँदैन अरे जसलाई हामीले बाहिरबाट कुनै पनि एक्सटर्नल वर्क डन नगरिकन त्यसले एउटा बडीबाट जुन कोल्ड टेम्परेचरमा जुन लोवर टेम्परेचरमा छ हैन, त्यसले चाहिँ हिट रिजेक्ट गरोस् कुन टेम्परेचरमा, हायर टेम्परेचरमा। अब मैले यहाँ बनाएको छु जुन, यहाँ हेर्नुहोस् त, कोल्ड रिजर्वायरबाट हिट मैले कतातिर गए जस्तो बनाइरहेको छु, एरो डिरेक्सन अफ हिट हट रिजर्वायरमा गरे जस्तो बनाइरहेको छु। इट इज फरबिडन बाई दि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। कुनै पनि मेसिनले आफै कोल्ड रिजर्वायरबाट हिटलाई रिजेक्ट गर्न सक्दैन, कहाँनिर, हट रिजर्वायरमा। यसमा केही वर्क गर्नुपर्छ, बाहिरबाट टु रिमुभ द हिट फ्रम कोल्ड रिजर्वायर टु हट रिजर्वायर। ठिक छ। सो यसको खिलाफ नगइकन रेफ्रिजरेटरले काम गर्छ। रेफ्रिजरेटरलाई हामी एक्सटर्नल एजेन्टको थ्रु यो काम गराउँछौँ के। सो यसले हो, रेफ्रिजरेटर कोल्डर टेम्परेचरमा हुन्छ, कोल्डर टेम्परेचरबाट चाहिँ हिट रिजेक्ट गर्छ, कोल्ड रिजर्वायरबाट हिट रिजेक्ट हुन्छ बाहिर रुम हाम्रो सराउन्डिङमा। त्यो पक्कै पनि हो, तर यो सेल्फ एक्ट गरेको हुँदैन। यसमा चाहिँ हामीले केही वर्क डन गरेका हुन्छौँ, काम गरेका हुन्छौँ, त्यो कम्प्रेसर हुन्छ हैन, डिफ्रेन्ट मेकानिजम हुन्छ। तपाईँले एकचोटि वर्किङ प्रिन्सिपल हेर्नु होला, त्यहाँबाट पनि तपाईँलाई थाहा भइहाल्छ है। सो यसले भोइलेट गरेको छैन। किन भोइलेट गरेको छैन? किनभने यसले विथ द एड अफ एक्सटर्नल एजेन्सी काम गरिरहेको छ। हल्का फिगर पनि बनाइदिनु होला, अनि राम्रो देखिन्छ। 2 मार्क्समा आएको छ। यसरी एउटा फरबिडन बनाइदिनु, एउटा एक्सेप्टेड बाई दि अर अलाउड बाई दि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेर बनाइदिनु। अनि त्यस पछाडि रेफ्रिजरेटरले पनि यसै गरी काम गर्छ, बाहिरबाट वर्क डन गरिएको हुन्छ त्यहाँको हिट रिजेक्ट गर्नका लागि, कहाँको, कोल्ड रिजर्वायरको, कहाँनिर, हट रिजर्वायरतिर हो। त्यसरी भनिदिनु भयो भने 2 मार्क्स आउँछ है, फर स्योर। बी नम्बरमा के सोधेको छ हेर्नुहोस् त। इन द गिभन फिगर अ हिट इन्जिन एब्जर्ब्स Q1 amount of heat from a source at temperature T1 and rejects Q2 amount of heat at temperature T2 and doing external work। भनेको यहाँ चाहिँ मेकानिकल वर्क, हिट इन्जिनको कामै थियो हिटलाई मेकानिकल वर्कमा चाहिँ कन्भर्ट गर्ने। कति कन्भर्ट गर्छ हेर्नुहोस् त, कति कन्भर्ट गरेछ हेर्नुहोस् त। W इक्वल्स टु Q1 माइनस Q2 कन्भर्ट गरेछ है। यो एक्सटर्नल वर्क अब्टेन्ड पनि भनिन्छ यसलाई। कति वर्क अब्टेन भयो, हिट इन्जिनले कति एक्सटर्नल वर्क दियो। अब एफिसियन्सी सोधेको छ। एफिसियन्सी भनेको एक्सटर्नल वर्क अब्टेन्ड बाई हिट एनर्जी एब्जर्ब फ्रम द सोर्स। सोर्सबाट, यो सोर्स हो T1 टेम्परेचर भएको। सो W कति छ, Q1 माइनस Q2 बाई Q1 है, इक्वल्स टु 1 माइनस
Q2 by Q1 यो चाहिँ हाम्रो एफिसिएन्सीको एक्सप्रेसन भयो अन्डर वाट कन्डिसन डज द एफिसिएन्सी अफ सच इन्जिन बिकम 0% इफ एट अल कतिखेर 0 हुन्छ एफिसिएन्सी जतिखेर Q2 र Q1 बराबर हुन्छ द्याट मिन्स सोर्स र सिङ्क एउटै टेम्परेचरमा भइदियो भने सोर्स र सिङ्क नभनौँ त्यतिखेर के भन्नु थाहा छ यो दुईटै हामी जहाँबाट इनपुट लिँदैछौँ र जहाँ आउटपुट रिजेक्ट गर्दैछौँ नि हिटलाई त्यो दुईटै एउटै टेम्परेचरमा भइदियो भने देयर विल बी नो एफिसिएन्सी देयर विल बी जेरो एफिसिएन्सी है ल अब अर्को क्वेसन गरौँ भेरी इम्पोर्टेन्ट क्वेसन 6 को ए मा सोधिएको छ students want to measure the magnetic flux density between the poles of two weak bar magnets mounted on a steel yoke as shown in the figure. The magnitude of the flux density is between 0.02 Tesla and 0.04 Tesla. एकदमै minimum थोरै रहेछ magnitude of flux density हैन B यो B हो है B एकदमै कम छ अनि के भनेको छ भन्दा 1 नम्बरमा one way of measuring the magnetic flux density could be the use of a Hall probe. Suggest one reason why Hall probe is not a suitable instrument to measure the magnetic flux density for the arrangement shown in the above figure. यो arrangement को लागि Hall probe किन suitable छैन एउटा रिजन भन्नुस् अर्को भनेको छ Another method of measuring the magnetic flux density for the arrangement shown in the above figure is to insert a current carrying between poles of the magnet current carrying wire. Okay, explain how the magnetic flux density can be determined using this method. You are allowed to use any additional apparatus. Okay, पहिला एकछिन हल इफेक्ट को बारेमा बुझौँ ल मैले एउटा मेकाट्रोनिक्स हाउ टु मेकाट्रोनिक्स भन्ने च्यानलबाट चाहिँ एउटा भिडियोलाई क्लिप गरेर ल्याएको छु यहाँ एउटा प्लेट लिएको छ यो प्लेटलाई चाहिँ एकछिन पज गरौँ है त एउटा सेमिकन्डक्टिङ प्लेट लिएको छ यो प्लेटको दुईटा टर्मिनल हेर्नु है त यो टर्मिनल र यो टर्मिनललाई ब्याट्रीको पोजिटिभ र नेगेटिभ टर्मिनलमा जोडिएको छ नेगेटिभ टर्मिनलबाट इलेक्ट्रोनको फ्लो हुन थाल्छ पोजिटिभ टर्मिनलतिर र हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ आई को कन्भेन्सनल करेन्टको डिरेक्सन हो यो इलेक्ट्रोनको फ्लोको डिरेक्सन हो यो कन्भेन्सनल करेन्टको डिरेक्सन हो ओके ल यसरी आइराछ जब हेर्नुस् है त जब यसरी म्याग्नेट राखियो यो म्याग्नेटले गर्दा म्याग्नेटिक फिल्ड ओरिजिनेट भयो नर्थदेखि साउथतिर गइरहेछ यो म्याग्नेटिक फिल्ड यसो गर्दाखेरि नि यो मुभिङ चार्जमा फोर्स एक्सर्ट भयो त्यो फोर्सलाई हामी लरेन्स फोर्स भन्छौँ र कतातिर त्यो फोर्स एक्सर्ट हुन्छ भन्ने कुरा चाहिँ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले दिन्छ मैले एउटा अन्डरस्ट्यान्डिङ हल इफेक्ट भन्ने न्युमेरिकल सल्भ गर्नका लागि र त्यहाँ एउटा थोरै हल इफेक्टको बारेमा कुराकानी गर्दा त्यो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलको बारेमा पनि कुरा गरेको छु त्यहाँ गएर हेर्नु होला एकचोटि है यदि तपाईँलाई फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा कन्फ्युजन छ भने अब जुन यो इलेक्ट्रोन छ नि यो इलेक्ट्रोनमा एक खालको फोर्स एक्सपिरियन्स हुन्छ ड्यू टु द म्याग्नेटिक फिल्ड किनभने मुभिङ चार्ज एक्सपिरियन्सेस द म्याग्नेटिक फिल्ड त्यही भएको कारणले गर्दा इलेक्ट्रोनहरू सबै जुन सिधा मुभ गरिरहेको थिए इलेक्ट्रोनहरू अब यतातिर बाङ्गिन थाले ल हेर्नु त त्यहाँ ल उतातिरबाट जान थाले यतातिर इलेक्ट्रोन ल यतातिर इलेक्ट्रोनको डेन्सिटी आई भयो यतातिर इलेक्ट्रोन छैन भनेपछि यतातिर पोजिटिभ चाहिँ चार्ज डेभलप भयो भनेर भन्न सकिन्छ अब यो पोजिटिभ र यो नेगेटिभ चार्जेसहरू केही डिस्टेन्सले सेपरेट भयो भनेपछि देयर इज पोटेन्शियल डिफरेन्स बिट्विन दिस टु इन्ड्स कुन इन्ड बिचमा यो इन्ड र यो इन्ड बिचमा पोटेन्शियल डिफरेन्स क्रिएट भयो पोटेन्शियल डिफरेन्स भनेको यो प्लस इज एट हायर पोटेन्शियल एन्ड माइनस इज एट लोवर पोटेन्शियल सो देयर इज द डिफरेन्स इन पोटेन्शियल यो डिफरेन्स इन पोटेन्शियललाई हामी मेजर गर्न सक्छौँ हेर्नुहोस् त कसरी मेजर गर्ने ल त्यहाँ देखिरहेको छ त्यसरी हामीले भोल्ट मिटरको माध्यमबाट चाहिँ मेजर गर्न सकिन्छ है सो यसरी हामीले चाहिँ के बुझ्न सक्छौँ त भन्दा मुभिङ चार्ज एक्सपिरियन्सेस अ फोर्स ड्यू टु द म्याग्नेटिक फिल्ड जसको कारणले गर्दाखेरि पोटेन्शियल डिफरेन्स क्रिएट हुन्छ र त्यो पोटेन्शियल डिफरेन्सलाई हामी के भन्छौँ भन्दाखेरि हल भोल्टेज भन्छौँ र यो इफेक्टलाई हामी के भन्छौँ यो जुन देखिरहेछ यो सेमिकन्डक्टिङ प्लेटमा जुन इफेक्ट देखिरहेछ ड्यू टु द म्याग्नेटिक फिल्ड जुन पोटेन्शियल डिफरेन्स डेभलप भइरहेछ अक्रस द विथ त्यसलाई हामी के भन्छौँ हल इफेक्ट भन्छौँ ओके र यहाँनिर म्याग्नेटको दुईटा पोल राखेको छ हेर्नुहोस् है त नर्थ पोल र साउथ पोल
यो नर्थ पोल र साउथ पोलको बिचमा हामी नि एउटा हल प्रोबलाई युज गऱ्यौँ भने, हल प्रोब भनेको एकचोटि हेरौँ ल। हल प्रोब भनेको तपाईँलाई कतिको थाहा छ? हल प्रोब भनेको कनेक्सन यस्तो खालको हुन्छ, इलेक्ट्रोनिक कनेक्सन। तपाईँको हल प्रोबको जुन हल इफेक्ट एलिमेन्ट हुन्छ नि, जस्तै यस्तै खालको एउटा प्लेट राखेको हुन्छ यहाँभित्र है। जो प्लेटलाई राखिएको हुन्छ र प्लेटको यो टर्मिनललाई, यतापट्टिको टर्मिनललाई पावर सप्लाईमा जोडिएको हुन्छ र अर्को टर्मिनललाई ग्राउन्डेड गरिएको हुन्छ है। र हामीले त्यसो गर्दाखेरि यो र यो भागमा एक खालको पोटेन्सियल डिफरेन्सलाई नोट गर्न सक्छौँ। हेर्नुहोस् त, किनभने यता र यता जुन पावर सप्लाई दियो भने के हुन्छ त भन्दा यो भाग र यो भागमा मेजर गर्दाखेरि देयर इज पोटेन्सियल डिफरेन्स बिट्विन द टु इन्ड्स। त्यस्तै यता र यता हामीले चाहिँ ल पावर सप्लाईको बाटो पोजिटिभ टर्मिनललाई यहाँ र नेगेटिभ अथवा ग्राउन्डलाई यतातिर जोड्यो भने यहाँ र यहाँ यो दुईटा इन्डको बिचमा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ। त्यो पोटेन्सियल डिफरेन्सलाई हामी मेजर गर्न सक्छौँ। त्यो पोटेन्सियल डिफरेन्सलाई मेजर गरिसके पछाडि हेर्नुहोस् त, त्यो हल भोल्टेज हो नि त पक्कै पनि होइन। यो जुन पोटेन्सियल डिफरेन्स चाहिँ आएको हुन्छ अक्रस बिट्विन द 2 पोइन्ट्स 2 इन्ड्स, त्यसलाई हामी हल भोल्टेज भन्छौँ। र त्यो हल भोल्टेजको फर्मुला हामीलाई थाहा छ है, BI/NET। कति करेन्ट पास गरिरहेछौँ हामी यसलाई त हामी भन्न सकिहाल्छौँ, किनभने हामीले नै सप्लाई गरेको पावर। अनि नम्बर अफ इलेक्ट्रोन्स, यो हल इफेक्ट एलिमेन्टमा नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम है, इलेक्ट्रोन डेन्सिटी, र चार्ज एन्ड इच इलेक्ट्रोन, र त्यस पछाडि थिकनेस। यसको थिकनेस पनि त हल इफेक्ट एलिमेन्टको थिकनेस पनि हामीलाई थाहा हुन्छ। अब भोल्टेज पनि थाहा भइसके पछाडि यो बी त हामीले निकाल्न सक्छौँ नि त, कसरी? V/NET/I गरेर हो। यसरी हामी म्याग्नेटिक फ्लक्स डेन्सिटीलाई मेजर गर्न सक्छौँ विथ द हेल्प अफ हल प्रब। यदि हामीले हल प्रबलाई त्यो दुईटा विक बार म्याग्नेटको बिचमा ल्याएर राख्यौँ भने त्यो गर्न सकिन्थ्यो। तर म्याग्नेटिक फ्लक्स डेन्सिटी नै कति छ थाहा छ? 0.02 टेस्लादेखि 0.04 टेस्ला। अब यो 0.02 टेस्लादेखि 0.04 टेस्ला भनेको एकदमै मिनिमम म्याग्नेटिक फ्लक्स डेन्सिटी हो। अब यसले गर्दाखेरि पोटेन्सियल डिफरेन्स पनि एकदमै मिनिमम मात्रै उत्पन्न हुन्छ बिट्विन द 2 इन्ड्स अफ द हल इफेक्ट एलिमेन्ट है। कतिको पावर हो भन्दा इन्टु 10⁻⁻⁴ होला सर्टेन है, भोल्टको चाहिँ अर्डरमा के अरे हल भोल्टेज उत्पन्न भएको हुन्छ यो म्याग्नेटिक फ्लक्स डेन्सिटीले गर्दाखेरि। अब त्यो हल प्रब जुन छ नि, त्यो हल प्रबको यो दुईटा टर्मिनललाई जहाँ पोटेन्सियल डिफरेन्स मेजर गर्नु छ भने यो दुईटा टर्मिनल लगेर हामी भोल्टमिटरमा जोड्छौँ। अब जुन स्ट्यान्डर्ड भोल्टमिटर हुन्छ त्यो स्ट्यान्डर्ड भोल्टमिटरले यति थोरै भोल्टेजलाई रिडिङ गर्न सक्दैन क्या। त्यही भएर हल प्रब इज नट सुइटेबल फर दिस अरेन्जमेन्ट। म यसको रिटर्न फर्महरू पनि तपाईँहरूलाई प्रोभाइड गरौँला 2-3 दिनमै। अहिलेको लागि तपाईँहरू यसो सुन्दै गर्नु है त। किन भनेर भन्दाखेरि के भन्नु पर्यो त भन्दा द हल भोल्टेज प्रोड्युस्ड by these two weak bar magnets is very small, that is in the order of 10⁻⁻⁴ volt, which is too small for the standard voltmeter to measure. हामीले त हल प्रबलाई पनि त अल्टिमेटली लगेर भोल्टमिटरमै लगेर जोड्ने हो। भोल्टमिटरले त मेजर गर्न सक्नु पर्यो नि त भोल्टेजलाई। सक्दै सकेन भने हामी कसरी चाहिँ हल प्रब युज गर्न सक्छौँ यो अरेन्जमेन्टको लागि है? सक्दैनौँ। अनि ल ठिक छ, यो क्वेसन तपाईँलाई क्लियर भयो होला सायद। अब 2 नम्बर हेरौँ। अनदर मेथड अफ मेजरिङ द म्याग्नेटिक फ्लक्स डेन्सिटी फर द अरेन्जमेन्ट सोन इन द अब फिगर इज टु इन्सर्ट अ करेन्ट क्यारिङ कन्डक्टर बिट्विन पोल्स अफ द म्याग्नेट। यो पोल, दुईटा पोल अफ द म्याग्नेटको बिचमा एउटा करेन्ट क्यारिङ कन्डक्टरलाई हामीले इन्सर्ट गऱ्यौँ भने है पनि हामी के थाहा पाउन सक्छौँ अरे भने म्याग्नेटिक फ्लक्स डेन्सिटीलाई थाहा पाउन सक्छौँ अरे। कसरी थाहा पाउन सक्छौँ? पक्कै पनि जस्तो करेन्ट क्यारिङ कन्डक्टरले फोर्स त एक्सपिरियन्स गर्छ नि त ड्यु टु द म्याग्नेटिक फिल्ड। कति गर्छ? BIL sin थीटा एक्सपिरियन्स गर्छ, जहाँ थीटा भनेको एङ्गल बिट्विन L एन्ड B हो। यसको लेन्थ र म्याग्नेटिक फिल्ड नर्थदेखि साउथतिर आइरहेछ, यो बिचको एङ्गल हो। यो लेन्थ यो L भयो, यसको ओरिएन्टेसन, र यो बिचको एङ्गल त 90 डिग्री छँदैछ, sin 91 भइहाल्यो। BIL। अब B निकाल्नका लागि हामीले B = F/IL। यस अभियसली हामीले सक्छौँ म्याग्नेटिक फ्लक्स डेन्सिटी निकाल्नका लागि, तर कसरी निकाल्ने? त्यो यो F कसरी निकाल्ने?
हाउ भनेको छ नि त, हाउ इट क्यान बी डिटरमाइन्ड भनेको एक्सपेरिमेन्ट गर्दाखेरि तपाईँहरू कसरी डिटरमाइन गर्न सक्नुहुन्छ, अरू चिज पनि अरू अपरेटर्स पनि युज गर्न पाउनुहुन्छ भनेर भनेको छ। ल यसलाई चाहिँ हेरौँ है त कसरी गर्न सकिन्छ होला। एउटा मैले युट्युबको क्लिपबाट लिएको छु। यो करेन्ट क्यारिङ कन्डक्टरलाई वायरलाई हामीले एउटा हेर्नुहोस् त यहाँ स्केलको माथिपट्टि राखेका छौँ र तलपट्टि पेन ब्यालेन्स राखेको छ है, मास मेजर गर्ने एउटा ब्यालेन्स राखेको छ है, सानोभन्दा सानो मास पनि यसले मेजर गर्न सक्छ। अब यो स्टिल यक छ, स्टिल यकमा हामीले यो स्टिल यक हो है, माथि देखाएको थियो नि स्टिल यक, इन्भर्टेड गरेर आएछ, अघि चाहिँ यसरी यसरी गरेर देखाएको थियो नि, अहिले यहाँ यसरी राखेको छ। अनि यतापट्टि यो एन्डमा हेर्नुहोस् त, यो एन्डमा नर्थ पोल अफ द म्याग्नेट राखेको छ, यो एन्डमा साउथ पोल अफ द म्याग्नेट राखेको छ, यो बिचमा चाहिँ हाम्रो करेन्ट क्यारिङ कन्डक्टर राखेको छ। भनेपछि म्याग्नेटिक फिल्डको डिरेक्सन यतातिर हुने भयो, म्याग्नेटिक लाइन्स अफ फोर्स, यो बी फिल्ड यतातिर नर्थदेखि साउथतिर। अनि हामीले यदि करेन्टलाई यो जुन वायर छ यो करेन्टलाई यो वायरमा करेन्टलाई हामीले यतातिर पठायौँ भने फोर्स कतातिर एक्जर्ट हुन्छ थाहा छ, तलतिर फोर्स एक्जर्ट हुन्छ। यो वायरले त तलतिर थिचिरहेछ, वायरले भन्दा पनि यो वायरमा लागेको जुन फोर्स छ नि, फोर्स ड्यु टु द म्याग्नेटिक फिल्ड, त्यसले गर्दाखेरि यो तलतिर चाहिँ त्यो फोर्स लागिरहेको छ। त्यो फोर्सले गर्दाखेरि जुन यो पेन ब्यालेन्सले जुन मास देखाउँछ नि, त्यो मासमा पनि डिफ्रेन्स देखिन्छ। सपोज इनिसियली यो सबै सेटअप राख्दाखेरि तपाईँले यो पेन ब्यालेन्सको चाहिँ टप पेन ब्यालेन्स भनेर एकचोटि खोज्नु हेर्नु होला है त, त्यसको तपाईँले 0 ग्राम भनेर रिसेट गर्न सक्नुहुन्छ क्या, यो सबै भएको कन्डिसनमा 0 ग्राम भनेर रिसेट गर्नु होला। अनि जब करेन्ट पठाउनुहुन्छ तपाईँ अनि फोर्स आउँछ, फोर्स लाग्छ तलतिर, त्यो फोर्स लागिसकेपछि मासको केही सर्टेन चाहिँ भ्यालु देखाउला, सपोज 0.44 ग्राम देखाउला हो। मास डिफ्रेन्स कति नोट भयो, पहिला कति थियो 0 ग्राम, पछि कति भयो 0.44 ग्राम, भनेपछि मास डिफ्रेन्स कति, त्यो भनेको माससँगै बराबर, जति देखायो त्योसँग बराबर भयो, किनभने अगाडि हामीले रिसेट गरेका छौँ 0 ग्राममा। सो 0.44 ग्राम। अब कति फोर्स एक्जर्ट भयो भन्ने कुरा त यहाँबाट थाहा भइहाल्छ नि होइन, कति मासमा डिफ्रेन्स आयो टाइम्स एक्सलरेसन ड्यु टु ग्राभिटी। सो मासमा डिफ्रेन्स जति आयो त्यसलाई एक्सलरेसन ड्यु टु ग्राभिटीले मल्टिप्लाई गरिदियो भने जति फोर्स एक्जर्ट गरेको छ त्यो आयो। अनि मैले यो यहाँदेखि यहाँसम्मको लेन्थलाई मेजर गरेँ भने एल पनि आयो। माथि यो कुरा गर्दैछु है म, के चाहिन्थ्यो हामीलाई त्यो आउँदैछ है। यो एफ त आइहाल्यो मास डिफ्रेन्सलाई जीले मल्टिप्लाई गर्दा, यो एल पनि आइहाल्यो। आई त हाम्रो कर्तव्य हो पठाउने, कति करेन्ट पठाउँछौँ त्यो त हामीले सप्लाई दिएको पावर, सो आई त हामीलाई थाहा छँदैछ, त्यहाँबाट हामीले बी निकाल्न सक्छौँ। सो यो सेटअपको अनुसारले चाहिँ हामीले के गर्न सक्ने रहेछौँ, करेन्ट क्यारिङ वायरको हेल्पले म्याग्नेटिक फ्लक्स डेन्सिटी बिट्विन द 2 विक बार म्याग्नेट मेजर गर्न सक्ने रहेछौँ। ओके, सो अरू क्वेसनहरू हामी अर्को भिडियोमा गर्दै गरौँला। होप तपाईँले आजको भिडियो कम्प्लिटली बुझ्नुभयो। यदि बुझ्नु भएन छ भने कमेन्टमा लेख्नु होला, म त्यसलाई सल्भ गर्ने, तपाईँहरूको क्वेरीलाई सल्भ गर्ने कोसिस गर्नेछु सकेसम्म है। हस्, थ्याङ्क यू भेरी मच एन्ड किप लभिङ फिजिक्स।